हेर्यो भित्र एबी भित्र चाहिँ बी को पॉइंट में हेरिया नि बटम ए बटम चाहिँ हो के ए बटम देखा रिसेट को बटम यसरी आए बक्स 96 मिनी यो डिवाइस को अस्ति काम गरेन भनेको सुरुमा चार्जर बिग्रियो त्यसपछिको त्यो सफ्टवेयर को रुट गर्नेमा लगाएर पनि देखाए त्यस पछाडी पनि भएको रहेछ के भन्दाखि सफ्टवेयर गएको भने त्यसपछि हामीले नेटबाट नसकेकोपछि चाहिँ पसलमा लगेर छोड्न पर्यो सफ्टवेयर गएको भने सफ्टवेयर फेरि दियो नयाँ हालेर ल्यायो अब अन गर यो अन गर्ने बित्तिकै यो रातो भयो भने चाहिँ अफ छ निलोमा अन छ अन भएपछि स्क्यानिङ डिभाइस भनेर त्यहाँ स्क्यान हुन थाल्यो है अननोन भन्ने डिभाइस देखाएन नि त ल खुलेपछि चाहिँ स्मार्ट टिभी बक्स भनेर आयो पहिलाको सफ्टवेयर X96 मिनी थियो के अरे सफ्टवेयर अहिले नयाँ हालिदियो अब यो सफ्टवेयरमा चाहिँ यो फुल एन्ड्रोइड हो कि के हो यसले चाहिँ अब यहाँ पहिला गुगल प्ले स्टोर चाहिँ गुगल आइडी लगइन गर्नुपर्ने होला मेमोरी किन गर्नु पर्यो के छ र उता क्रोममा जा क्रोममा जान अरू छ एप्लिकेसन त अझै हुन्छ नि प्ले स्टोरै छ नि अनि लगइन गर्नु पर्यो नि गुगल आइडी बेटर ननिकाल त्यो क्रोम ल क्रोममा गएर अब क्रोम देखाउनु भनेर भयो एकजनाले भन्नुभएको थियो कमेन्टमा त्यही भएर क्रोम देखाउँदैछु अब youtube.com मात्रै हाल्नु न डाइरेक्ट कालो तिमी फ्ल्यास बन्द गर्न भाइ youtube.com ओके क्रोममा खुल्दो त खुल्यो त के गर्ने भन्नु आज बुझिनँ यहाँ क्रोम चलाएर देखाउनु भने क्रोम चल्यो युट्युब चल्यो होइन अब अरू क्रोममा जे चलायो नि चल्छ बुझिसकेँ ल ब्राउजर अरू के ब्राउजर छोडिदियो त्यो नेटफ्लिक्सको एप भयो खोल त के देखाउँदो रहेछ एप्लिकेसन एड हेरौँ ल यो इनबिल्ड एप त्यो मेगा बक्स भन्नेमा जान इनबिल्ड होइन होला यो मेमोरी कार्ड पनि भएको होला त्यो त माथि पोइन्ट आउट जित्ने होला अनि त्यो फ्री फ्लेक्स भन्नेलाई पनि बाहिर निकाल्न त के रहेछ यिनीहरू एपहरू हेर्दै फेसबुक पनि रहेछ फेसबुक त भर्खरै मैले फाल्दै बाहिरै थियो त्यही त बाहिरै थियो कि त्यहाँ फाल्दै पछाडि फ्री फ्लिक्स गरेर अनि फेसबुकतिर नजा फेरि हटेछ त्यसै ग्यालेरीमा गरे ल भ ल ब्याक गर ल त्यो त्यो मेगा बक्स अथवा अहिले गरेको त्यो दुइटामा एउटा खोल त के आउँछ यिनीहरू के रहेछ यिनीहरू भने ल मुभीहरू आउने रहेछ मेगा बक्स भन्नेमा ल ब्याक गरिदिए बा पुग्यो त्यो अर्कोमा केडी प्लेयर भन्ने चाहिँ टिभीको होला सायद गुगल आइडी चाहिँ लगइन गरिसक्यो होइन गुगल आइडी लगइन गर्नु मिल्छ टिभीको सबै देखाउने रहेछ यसको 16 GB छ कि 16 GB अफलाइनमा स्टोर गरेर राख्न नि मिल्ने भयो त्यही डब्बामा ल त्यहाँ नेटवर्क यही वाइफाईमा गएर कनेक्ट गरे है खतरा रेन्ज हेर्न रेन्ज खतरा रहेछ उहाँ मेरो घरको शुद्ध टिभी खाँदैन आधी सबै टिभी यसले पावरफुल छ यसको पावरफुल रहेछ एन्ड्रोइड हो एन्ड्रोइड भयो तर यो अपडेटवाला एन्ड्रोइड हो कि यो यो एमआईको के अरे जियोनीहरूको फोनहरू हुन्थ्यो नि धेरै डाउनलोड गर्न मिल्थ्यो त्यस्तो खाले कस्तो खाले एन्ड्रोइड भन्ने कुरा मात्रै हो एके बक्स टिभी सानो के लेखे त्यो नामको छ क्या अहिले फेरि स्मार्ट टिभी त्यहाँ भित्र खुलेपछि छ है स्टार्टिङमा अर्को देखाउँछ कि अनि यहाँभित्र त त्यो X96 मिनी नै लेख्छ
X96 लेखे अब त्यो हेरे त्यो हेरे अब फेरि त्यो हेर नाम हेर सेटिङमा नजाने भन्थ्यो र सफ्टवेयर फेरि ल्याएर काम लाग्दैन क्या खै त्यो अहिलेकोमा ए अहिले त कडा दिएको यो ब्रान्ड भएछ अहिले अब नाम फेरियो भन्ने वेबसाइटबाट डाउनलोड गरिहाल्यो सफ्टवेयर बाबा प्ले स्टोरमा जाने डाइरेक्ट अब क्रोममा अरू कुनै वेबसाइट हानेर हेर 1 2 3 मुभी चाहिँ हाने नि हेर्न ल सबभन्दा सजिलो सबले हान्ने होइन के चिज 1 2 3 मुभिज तल नम्बरमा जानु पर्यो रिमोट चलाउनु चाहिँ ल्याङ हुने यसको 1 2 www हान्नु पर्यो नि पर्दैन अरू www कहिले पनि पर्दैन के त्यो भने एउटै हो त्यो नहाने नि एउटै हो 1 2 3 मुभिज ऊ तल एफसीमा गएर चेन्ज गर्न हान्ने भन्ने त्यहाँ ऊ त्यहाँ साइट पनि छ त ऊ खै ऊ 1 2 3 मुभिज .com साइट भनेर देखिरहेको त अहिले खै त त्यहाँबाट जान्छ नि त्यहाँ माथि चाहिँ ए त्यहाँबाट जानलाई माउस चाहिने भनेपछि माउसहरू कनेक्ट गरेर राखेको ठिक हुँदो रहेछ त्यही भएर मैले है माउस ल ल मुभिज चाहिँ टाइप गर्न ए मैले माउस हालेको नि त 1 2 3 MJB होइन तल मुभिज .com साइट भनेर लेखिरहेको त वेबसाइट हो त लेखिरहेकै खुलेन ल रोबोट सोबोट होइन भनेर थियो न 1 2 3 मुभिज .com अब यस्तै फिल्म हेर्ने वेबसाइटहरू पनि यही हो अब यो वेबसाइट त अब गइसक्यो जस्तो छ जस क्रोम चलिरहेछ क्रोम चाहिँ यो युट्युब पनि त्यहीँ छ त्यो पनि त्यहीँ छ अब भर्खरै खोलेको भएर त्यहाँ धेरै छैन जस जे चाहिन्छ त्यो चाहिँ क्रोम चल्छ जे भयो नि क्रोम त चल्यो यसमा तर यो डिभाइस चाहिँ सुरुमा चार्जर बिग्रियो भनेर चार्जर फेरियो चार्जर त्यो वास्तवमा पहिला थन्किएर बस्दा चाहिँ केही नै बिग्रिएको थिएन धेरै भयो थन्किएर बसेको अस्ति हेर्दा चार्जर बिग्रियो भनेर चार्जर फेरियो सुरुमा त्यसपछि अहिले सफ्टवेयर बिग्रियो भनेर सफ्टवेयर फेरेर आइयो दुइटै चिज फेरियो त्यति हुँदा नि जे प्रब्लम थियो त्यही प्रब्लम जस्ता त्यस्तै छ नयाँ सफ्टवेयर हाल्दा पनि रिस्टार्ट भइरह है यो डिभाइसहरू चाहिँ धेरै टिकाउ सिकाउ चाहिँ छ जस्तो लागेन अब यति भइसकेपछि चाइनिज मालै हो यो अब भन्न त सबै जे चिज पनि चाइनामै बन्छ तर यो चाहिँ पहिला पहिला जस्तो चाइनिज माल भनिन्थ्यो नि चिजहरू त्यस्तो खाले भयो नयाँ खाले भएन है यसमा जोड्ने ठाउँहरू चाहिँ यस्तो यस्तो छ दुइटै USB एउटा मेमोरी कार्ड एबी आइआर एचडी इथरनेट HDMI हो त्यो HD लेखेको थियो अनि चार्जरको 5 भोल्ट ल हाम्रो चाहिँ फेरि त्यही प्रब्लम भयो फेरि बनाउनु लानुपर्ने भयो र जो जसले क्रोम स्रोम के एपहरू चल्छ भन्दा थियो त्यो चाहिँ चल्छ र मैले यो सुरुमा अर्को X96Q वाला जुनको हालेको थिएँ त्यसमा चाहिँ क्र्याकहरू एपहरू डाउनलोड पनि गर्न मिल्थ्यो त्यसमा चाहिँ योभन्दा बढी मिल्थ्यो है मैले सुरुमा देखाएको डिभाइसमा चाहिँ